हेर्न दौडेको बसन्ती अझ फूल बटार हैन बल्ल फूल बटार हेर्नु त Hours later. Ma palpa udah sir. Ra crazy blog dai ke gara gatte. Ani dai ke makan ayo bosio. Nyerku kurasa guys malah unjuk ni. Isto bedna mandi ni bau sengga antis susi anti sengga. Lala beyo. Eos. Eos. Woi agari ke Scorpio sengga race kelde jana baru. Mitho kudai rahage. So basantile bhetauni kosis garcha bhetcha ki nai so hello namaste everyone welcome back to my blog shop jana sanchai hununcha la ma pani sanchai chu ra guys aaja ko blog ko shuruat bhako chha siddhai pokhara bata haina ra hissa cha ekdamai ramail bhayo rati chai ma hamro crazy blog dai ko ghar gathe ani dai ko mai khana khaiyo basiyo narko kura chai guys malai huncha ni esto bhetna man thyo ni bhauj sanga ani tespachi aunty sanga jes video ma dekhirako haina ani tespachi hissa chai maile bhete gharai lagnu bhayo dai le mal blog chai garaina tara मजा आयो भनम न र यसको क्रिएट जान्छ हाम्रो दाइले थ्यांक यू सो मच दाइ हैन र त्यही हो अब चाहिँ म काठमाडौँ जान लागो टाइम दिन सक्नुहुन्छ 7 बज्न लागो छ अगाडि सनराइज भएको छ र यताको भ्यू हेर्नु न कस्तो बवाल हो यार हुन्छ नि कता कता विदेश विदेश आए जस्तो फिल भइराख्यो के पुरा हेर्नु न होटलै होटल के सो अर्डर गए चल चाहिँ म हाइवे मा निक्लि सकेको छु र म काठमाडौँ जानलाई चाहिँ सायद अब यही बाटो नछोडिकिन सरर सिधै जानि भन्दिनु नि त दाइले अब त्यही यतापट्टि चाहिँ फर्स्ट टाइम हो नि त म यो बाटोमा अब काठमाडौँसम्म यस्तै बाटो भइदिएको भए त हुन्थ्यो अब हेरौँ दाइले चाहिँ एकदम खतम छ भन्नुभएको थियो हाम्रो क्रेजी ब्लग दाइले काठमाडौँ जाँदा त फेरि नचिने नि हुम्ला फेरि म त दाइ काठमाडौँ जाने बाटो यही होइन सिधै जाने हस् धन्यवाद कतिले फेरि के सोधिरहेको खुरखुरु म्याप हेर्दै नगएर यताउति भन्न सक्नुहुन्छ होइन अनि कतिलाई त म्याप हेर्न आउन यताउति त्यस्तो खालको पनि हुन्छ नि त तर त्यस्तो केही होइन मलाई सबै आउँछ होइन म्याप सप हेर्न यताउति तर फरक यति हो कि यसरी सोद्धै जानुमा एउटा हुन्छ नि छुट्टै खालको मजा आउँछ क्या त्यो कारणले गर्दा कि मैले सोद्धै हिँड्ने होइन अनि प्लस म्याप हेर्दै हिँड्ने भने चाहिँ आजलाई पुग्गेला गरेँ तर अर्कोचोटि आउँदा चाहिँ बिर्सिन्छ क्या मलाई चाहिँ त्यस्तो लाग्छ अनि एकपल्ट हामीले सोधी सोधी हिँडे पार चाहिँ कहिले बिर्सिँदैन जस्तो लाग्छ क्या त्यो कारणले गर्दा गाइज द्याट इज द रिजन वाइ आई आस्क द पिपुल टु लोकेसन धुलोहरू त मैले अहिले यहीँबाट देख्न सुरु गरिसकेँ अझ उतातिर जाँदा त के हो कति के रे गएर यो ए त्यहाँ विशाल पनि रहेछ हेर्नु नि गाइज गोबरमा देखेको छैन होला हेर्नु त बिआइएसएचएल हजुर रुक्नु है 400 राखिदिनु न हजुर के भन्छ र हात हजुरको हजुर लाउनु ए पैसा दिएन हेर्नु त छ ऊ धनै ल्याइभ्याएको थियो यहाँको त हुन्छ नि यता आउने बसहरू त भेजाइसक्यो गाइज ओभरटेक हानेपछि हानेको हाने के रोक्दै नरोक्ने कि अगाडि जे सुके आओस् उडाइदिने दुई तिनचोटि म त्यस्तै भइरहेको के अघिबाट फेरि बस्दैछ के अनि यता साइडमा लगेर बचिरहेको छु भनौँ न एकपल्ट धन्नै उडेको त हेर्नु न यस्तो राम्रो रोड छ त्यही पनि धुलो उडिरहेको कि यो साइड साइडको माटोले हिँचेको धुलो उडाउनु फेरि गाडी अनि त्यहीँबाट हिँड्दै रह्यो अनि त्यसपछि धुलो उडिहाल्ने के सो अहिले चाहिँ म सायद पोखरा चाहिँ कटिसक्यो होला हे यता यता गएको भ्यू पनि हेर्दै जाऊँ न होइन टक्क नयाँबाट आएपछि त सब कुराको फिल लिँदै हिँड्नुपर्छ क्या माथि यस्तो राम्रो रोड छ म तलबाट हिँडिरहेको छु के गरिरहेको छु मैले चढाइदिउँ क्या हौ यहीँबाट ठिक छ ल यत्तिको चाहिँ हुनुपर्छ अझ योभन्दा अझ पछाडि कति थियो कि मैले भ्लग चाहिँ गरेन पुरा हिलो यतैबाट सुरु भयो त यार हो यहाँ त यति बसन्ती टेडिने बित्तिकै पल्टिहाल्छ क्या धुलेगौडा भन्ने ठाउँमा आइसकेको छु हुन्छ नि जस्तो नाम त्यस्तै ठाउँ क्या धुलै धुलो हिलो तर एउटा चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि पोखराबाट जाने काठमाडौँ र के भोलि म पोखराबाट जाने बाटो र बुटलबाट जाने बाटोकै काठमाडौँको चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि अब उताको बुटलतिरको खात्रा खुत्रो ढाइ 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 त्यो टाइपको छ यताको चाहिँ सम्भव त सम्भै तर हुन्छ नि अनि हिलोहरू चिफ्लो धुलो मात्र क्या त्यति मात्र मैले नोटिस गरिरहेको छु अहिलेसम्म चाहिँ तर अहिलेसम्म चाहिँ बाटोमा बेस्ट चाहिँ मलाई यतैको लागिरहेको जति जे भने पनि किनकि बेला बेला चाहिँ समूह आउँछ अनि यस्तो खालको उस छ क्या अनि हिलो हो तर त्यो ढाइ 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 टाइपको छैन क्या रोपाई गर्ने जस्तो छ पनि बाटो एकपल मलाई बसन्ती हेर्न मन लाग्यो कस्तो भएछ ए बाजु त खतम भयो ए हस् ए हस् ए हस्
हेस ए था यस्तो हिलो त कहिले भदैन के यार यो त खेत खेत हुन्छ नि हिडे जस्तो के के गर्दै आको हावा फाल्दै छ क्या यो ट्रकले था एकै चोटी धुलो गराइदियो नि त म त हुन्छ नि गाइस खासै ब्लग पनि गरा हैन के अब हिलो हिलो हो अब हजुरलाई हिलो कति देखाउने के राम्रो बाटो कुरिराको छु अघिबाट सर छ सर दाम म पाल्पाबाट आएको सर काठमाडौँ हजुर होइन यसो घुम्नलाई भनौँ न सर हजुर हजुर बसन्तीमै सर यसो टुच्चा दिउँ न सरलाई भाइलाई चाहिँ म त ट्राफिक सरलाई किन ओए भन्नुहुन्छ भनेको क्या दाइले इस थुइ तेरी ए त्यही भएर पहिले कहिले पनि बोल्नुहुन्न भन्छन् के बुझेर बोल्नुपर्छ म सिधै के थुइतेरीको बाटै रहन्छ भन्न खोजेको थिएँ तर दाया भाइ हेरेको थिएन नि त यसो साइडमा हेर्छु त बाटो रहेछ सो फाइनली गाइस बल्ल पिचवाला रोड चाहिँ आएको छ तर बेला बेला हल्का यो धुलो सुलो त भइहाल्छ के अरे जस मजा आएको छ भनौँ न र अर्को कुरा चाहिँ मैले के नोटिस गरेँ भन्दाखेरि चाहिँ बसन्तीको पिकअप पनि कस्तो मिठो बढ्यो क्या स्मुथमा हुन्छ नि पहिला अलिक भाइब्रेट गर्थ्यो चार गियरमा बटर अहिले चाहिँ गरेँ होइन क्या हिचे पुरा दाइले खोलेर एउटा सफा गरिदिनु भयो नि त त्यसले गर्दा होला छ्याक्क भछ क्या जस बसन्ती हैट एक कुदा मै त हेर्ने दुई गियर तिन गियर यस्तो कुद्यो भने स्मुथली के फेरि के भाइब्रेट भाइब्रेटै गर होइन क्या ओ आवाज मात्र ठुलो हो नब्बे क्रस त मजाले भयो गाइस हेर्नु न ओए नब्बे होइन सहजै छुन्छ क्या बसन्तीले अहिले ट्राई गर्छु है त त्यो एउटा हुन्छ नि कतिले फेरि कता हेरेस् तैँले मिटर भन्नु होला होइन एउटा गेस गरेको के थाहा हुन्छ नि त सय क्रस त गर्छ यार बसन्तीले अहिले त यार अहिलेसम्म गर्थेन कि गाइस नब्बे क्रस चाहिँ गर्थ्यो होइन बल्ल बल्ल तँ पनि सय त अहिले मजाले छुन्छ त अझै फुल बटाएर होइन बल्ल फुल बटाएर हेर्नु त ए बा मिठो कुदेछ यार गाइस बसन्ती त कसो भनेको थप सोचेको थिएन यार यस्तो हुन्छ भन्ने बसन्ती त पुरा हुन्छ नि त पहिला चाहिँ किन बसन्ती नदुग्रिनेको कारण चाहिँ यता भित्र पुरा हुन्छ नि राम्रोसँग पेट्रोल पास नभएर प्लस फोरहरू यताउति त्यो कारणले गर्दा क्या अब जति राम्रोसँग पेट्रोल पास भयो जति इन्जिन राम्रोसँग घुम्यो अब त्यति नै छिटो दुगुर्ने हो नि त ओहो अनि दाइले चाहिँ छ्याक्क गराइदिनु भयो नि त हिजो एउटा पुरा सफा गरी मिठो कुद्यो यार 110 त छुन्छ क्या जस्तो लाग्छ क्या फुल पटारिरहने भने एकछिनसम्म बम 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 इस इन्जिनमा छोयो नि त सेट मलाई फेरि चिसिक्कै हुन्छ क्या इन्जिनमा छोयो भने माथि हो कि तल काठमाडौँ दाइ काठमाडौँ जाने बाटो कता हो काठमाडौँ यो बाटो यताको बाटो हेर्नु नि कस्तो चिल्लो के कालो देखिएको छ सही हो हेर्दा र बिचमा चाहिँ दामी बाटो के हुन्छ नि मलाई चाहिँ के लाग्छ भने नि यताको मान्छेहरू चाहिँ बवाल रहेछ नि एकदम जाँगरिदो काम गर्ने के बजेट पनि यताउति राम्रोसँग आएर होला जस त्यसलाई राम्रोसँग सदुपयोग गरेर होला नि होइन त्यस्तो गर्ने खालको मान्छे रहेछन् भन्छु कि म यता चाहिँ के घुसुस नहाने यताउति हुन्छ नि बाटो साटो राम्रो गराइदिने उता हाम्रो पाल्पाबाट हुन्छ नि काठमाडौँ जाने बाटो के बुटलबाट भनौँ न भित्रको बाटो त खै कहिले हो जति बेला पनि यसो अगाडि जानुपर्छ डाइभर्जन आएको आइ के अन्त त्यही भएर खात्रा खुत्रु त्यो बाटो त खै बहुत कति वर्ष लाग्छ त भन्नै सकिन्न क्या तर मैले यो बाटो देखेर चाहिँ के भन्छु भन्दा अब बिचमा अझै पनि छ नि त बिचमा पो सम्म छ राम्रो छ पिच छ बिचमा त हिलोसिलो हो नि त हल्का खाके खासै पनि छैन तर अब आउने दुई वर्षभित्रमा चाहिँ सब छ्याक्क पारिदिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ यस्तै बाटो भयो कुदाउनु पनि मजा आउँछ ए कुदाउँ है त बसन्ती सय त मजाले छुन्छ यार हेर्नु न बसन्ती कुदेको तात हजुर साउन्ड भटाट गर्दै मजा आएको छ तर ओए यो नि त बाटो अब आउने दुई वर्षमा गाइस यस्तै बाटो हुन्छ पोखराबाट काठमाडौँसम्मको
lekir dinju lah, lekir tuh alih nadi, bondo sakit nadi, esok esok dagai itu uti, jadi udah apa nih so dehira, unjuk, kamu gawe kiri chan ke manager le, kau le dua daru daga, kau le kiri banyak kahan itu uti, kamu suru sange, ramro tuh tunnel, dua borso kati unalai sange, kau ke bandi, kurein agaram, amro palpa ke tunnel ke guys, sida baba ke, thikka pare ke jantala, thikka deha ke tuh, kamu gawe ya, bondo puisa kani bata ke tuh sob, tista laksa malai apa mau Oke, bang, saya kalau tuh nuna saksi, rafno laku kurang tes, rafno payen tuh. Roy saya mau kunda wae lah, guys. Saya suka komen kau tuh nolah, ozuro lah, tahu sama bang, saya. Tak kalah ada bawa lah, bisa kayak takut tahu poni, road poni, mana mana, wangi pada neutral main aja ke, ada board air nopor lah. Bondipur, Bondipur, Bondipur bisa ya. Acha, Bondipur, yuk tahu poni bisa. YouTube mah ya tahu di video mama terdiri rata, aja real mah ayo. Basanti le garda, thank you so much. Basanti chata ghumna paiye chhar, kasto bhaneko yaar. Ke bhaneko basanti lai bhannai parcha yaar. Yasto low cc ko us bhayera pani yata uti huncha ni jaha pani purai dekha ke malai. Huncha ni tei pohara aune katlai thaha chha pani haina maile bhanira huncha vlog ma. Pohara chha mero lagi ta euta bidesh jasti thiyo ke sanai ma. Kahile pugamla yata uti Kathmandu ta sochdai sochethena Mustang ko ta sapna pani aaudai aaudaina. Bonus itu bosnu allah desa ke, tuh di mak mau thine ke, teriye bosan dile mustang bani loyo, aja mati, apartir bani loyo, pohara bani loyo, karfondo bani loyo, dorpatan bani loyo, tet, bosan di, sabda ini ke bosan di kalagi, no words, itu tuh kyo gorsor sob, banyak aja guys, cinta guys, itu gorban jani bayar, tet, oh, bata bata unala kere. Kafal yo, unjuk mau kafal justru lahir ya. Kafal justru lahir ya, kemalai itu itu kanan mandhan kafal. Hari ini mau itu tera daun dah isi ke, terus mau karfondo jani, bata mau isu nih. Unjuk nih mau kau tin gadi urlay, notice puni gor rasu, bos orang unjuk nih. Awat ti bor apun thah unjuk nanti apa pohara karfondo itu ti lekchan thah. Tis tu lehiko karfondo lehiko pohara sama dehce, pohara sunauli singza. Tuh, unjuk nih karfondo lagi ke? Ibal deh, sih nih ke? Oh, sunda bawa air kosel air. Tad, dulu air itu guys, dulu. Kalau bedaun borso sosir bawa mana? Tuh, bata ferry. Titit. Kalau bedaun borso. Kalau cuma abu khairin wanda tol di air saya rest kerja kacu. Kali badi ganda jadi rest kerja lah. Rek paling ya bosan di galat dina sah unjuk. Ustu ille ille bawa kacu. Ani beach macam mau dunda. Sida ya bawa karfondo gua air dunia cu. Ani teyo. Anasta apun malik ikhak kacu ina. Last apa ni makanu perlah. Tapi on di lama telefon kau rasu tu, tu aja ni aku berdua 4-5 jam tu, tu laksa bandi ni dek. Mana mesti toilet saya 11:30 bos juga. Mau unda ananda le air puni juga. Tu bat pun tu tu. Ani tu mana mesti mau 3-4 bos di dalam semua puksa lah. Tu 100 km inna perah. Kathmandu tu 105 km rasa ke? Ni aku berdua. 105 km mana mesti logbook, palba berdua. पोहरा सम्म भन्यो पेट्रोल चाहिँ घटेछ कि घटेछैन हेर न पोहरा आउँदा पनि त यति जो थिएन त एफ भन्दा त फुल त थिएन तलै थियो अहिले पनि जतिको त्यति हो यत्रो हिँडिरहेको थोरै त घट्न पर्छ नि थत मैले त बसन्तीले डेन्जर देसेर त्यस्तो साउन्ड हुँदा पनि ओहो मिस फायर हुर्र गर्छ हे थत तेरे कि ए त्यहाँ जाने भन्दा हुँदा फोर तो तेजी फोर वही है जा तेरे बनी संजो ना नहीं यार इस तो धुला माता गारो गैस गारो रोगी बड़ा वाल से मायो मेले खूब बनने ठाम आजू और बड़ा मामा खोजी रहा सू पाई दे बाई ने यार मासा सासा ये ताऊ ती मात्र पाई दे रही जगह इन ठाम आजू सौड़ा डिया चल से मां गजुरी बनने ठाम अवेरम की उनसे दिल देता 4-5 घंटे ही लाख सा 5 पनी बहुत नशक सा बंदे उन्हें दिया तो राव बच्चे अलगा मच्छी ले जाने चुके दौरे फिर कपड़ा बंद होना नौ नौ बंद जागे बाल्ला मजा आया ये रूने बहुत संती तत काठमांडू का मिट्टू दुना पार्सा सो मलचे यही खा गए थे नाश्ता जाए ये होटल में Ada, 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 ada. Wan ki ger ni. Hehe. Isto garmi mata boleh alzan tay na. Tet.
tinir aja deh, mulai itu tinir juga log bok, mana mana, thore mati tiola, tapi ini kotna tuh kotor aja thore, ya semua udah puni, miles lagi sih manu borso bosanti, saya, all semua checking macam ini, porno pora itu, dana bosanti aja cek garun bahaya nge, apa cuma ekdom ini cido jana porno, unjuk cido tara safe para ma, kota ini roadan ma feri unjuk ini. Suram roh onda kuda engine bica ma itu kaldo aja nih ya onda kau kali ke mod gara istri bosi dah nih bah unsa nih kau timo ban aja ini saat bosi ini kau teh oil aja 140 bagus aja lagu kedua bosi bohong na kau ti 8 9 10 11 12 12 logbook 7 ganda oce 2 ganda tuh pagi ya 7 8 9 kyu mulai 8 9 ganda lah ya istu tuh nolong bor nih onda istu last ada reserve pohara water. Wanita skarfan tuh jana tau deh palway bodoh cerita punca tuh setelah itu malai. Oh, pohara bodoh isi 7-8 ganda laksa wanita bos tuh. Unta malah ananda lepas jalan rela. Ani tau tapi dia lepas ni bayang tuh. Ah, dia lekar tapi ni oke. Oh, ya agak itu Scorpio sengga race kelde jana baru. Eh, mitho kudai raha ke? So pasan tila betawi kau sih skor sih berasa gini aida. Hal dah berasa lah, itu ismutli kudai raha ni. Soalnya tuh masalah cuaca ke aile pasan tila. Hirnu tuh kuda kau tuh Scorpio le. Tak, dinosaur kuda ini ke? Amro bosan tipe ni kaya kau, na? Oh, elah, dulu file ke purai, dulu lagi mati ke balu a? Set, modan tu, titit, gade hai na? Oi, bosan tipe kuda ke, na? Oi, oi, itu kal tor ke? Yes. Tat, ek garma gaira. So, to Scorpio la cuma betau sih deh guys. Kamera cut gar di nih. Masa aku sih. Kud bosan tuh kud. Mitho kud aha ke? Engki jarla aru anda nih. Engki ke kamper es tuh ke? Iya sokin nggak ya telai dah. Iya mat ar di nih. Kamera cut gar di nih deh guys. Azur la bani. Aza thawa usna bosan di. Kothi kuccha wanera. Cornering masa hati tu modal aneh ke? Wes, istimewa tu ekdom careful unvar saya. Santai gaya bandar, sidai ya. Controlling poni garun sahkin naga. Ini berdua jam kaya. Ini beri ya ni apa tu kosar jitni ya. Istimewa bahaya bandar, jangan kos tu modal ira dia. Jam. Karasa. Yes. No. Tak teri ke? Gaya anda Scorpio tu. Kud bosanti. Betau su. Hei, mana? Aussie cross. Nombe cross. Break. Ah, boleh terjai, oi, kira garca, terjai, unzen ciri pon puin sange, betau su, Scorpio lah, betau semua, ada ni cost, betau resort su, ah, boom, yes, finally, mal kaya mara garca gar di na, maza ayo, meru tu unzen ni, kira unzen target ni, oke, lai kosar unzen, betau ni, betau dulu kaya. La. Chal. Gaadi aahe na. Oye, mat jale bhedai diyo ta yaar. Thath. Istama door lagcha ke khaltang. Kai tai tere ki. La. Baik aku ay, lo, bejo. Tad, kiki kau rigo. Irdin orang ini apa tegak ni aja ke? Iralat tu, cinnya gini gini, thulba milih jadah. Dorna ya tak kau na, ya tak ada sih. Kartun tu jani, thakat tak board deh ke? Iyo bos ko pasal ya rena. Bosanti raptar kare, raptar ya unda bosanti aina. Alhamdulillah raptar bos lah betai di mai dah.
बाटै देखिएन के कुत्ता बसन्ती हैन म धेरै पछि आएर हो कि पहिलाको दुःख बिर्सेर हो कि पहिले त कस्तो लास्टै लामो जस्तो लाग्यो मलाई त काठमाडौँ पहिले त अलि छिटो आए जस्तो लाग्थ्यो त हो जाम त यार यहाँ हुन्छ नि गाइस हर सेकेन्डमा एउटा न एउटा गाडी आइरहेछ के त्यस्तो पनि काठमाडौँमा मान्छे भन्दा गाडीहरू धेरै छ कि क्या हो त्यही माथि धुलै धुलो बल्ल मनलाई शान्त भयो के यस्तो गलत गुलत गराएको थियो नि फाइनली गाइस सेकेन्ड टाइम फेरि बसन्तीसित हालत दिन सक्नुहुन्छ बसन्तीको अनि चेन पनि टाइट गर्नु छ है हालत हेरौँ गाइस एकपल्ट थत यस्तो त पहिलाको पहिला आउँदा बरु भएको थिएन क्या हो पहिले त स्टिकरहरू पनि पुरा उक्काइदो रहेछ सेट ल हेरौँ न अघिसम्म कस्तो थियो अहिले कस्तो छ ल भाइ पनि आएको छ है त हेर्नु पऱ्यो है त आज गएर विशाल भण्डार ब्लग है हजुर कता अगाडिको ए ग्यारेजको हुन्छ हुन्छ म जाने बेला हालिदिन्छु नि हुन्छ हुन्छ ल हस् हजुरले पनि हेर्नु पऱ्यो टक्कै हो विशाल भण्डार ब्लग गएर यसो दबाउनु पऱ्यो अङ्कल अँ ब्लग सो फाइनली गाइस बसन्ती पनि मैले धोइसकेको छु अनि चेनसेन टाइट यताउति छ्याक्क भएको छ र यो यो अङ्कल के गर्यो यो ठाउँको नाम हजुर आफै भन्दिनँ त ल अँ चेकपोस्ट ल चेकपोस्टमा ट्रक लाएर म चाहिँ यहीँ गराएको है त्यो अङ्कलकोमा आउन सक्नुहुन्छ अँ ठिक छ ल हुन्छ त अङ्कल ल हजुर ए बिगमार्ड ल बिगमार्डको साइडमा रहेछ अङ्कलकोमा आउनु होला मेरो नाम लिएर आउनु अङ्कलले एकदम मिलाइदिन्छ हो कि नि अङ्कल विशाल भण्डार ब्लग बसन्ती ब्लग भनेर कोही आयो भने चाहिँ मिलाउनु पऱ्यो अङ्कल हजुरले ल हुन्छ अङ्कल ल हस् त ल हाम्रो पसलको पनि भिडियो गराऊ गराऊ भनेको भने गरेर अनि यसो गराइदिएको क्या ठिक छ जियोस् अङ्कलले मिलाएर गर्नुभयो भनौँ न बाइक धोएको मात्रै लिनुभयो क्या चेनसेन टाइट गरेको मुभीले यताउति राखेको चाहिँ लिनु भएन सो अगाडि गाइस अहिले चाहिँ म ठुल्बाबाको घर आइसकेँ र म बसेको ठाउँको नाम चाहिँ चन्द्रगिरी वडा नम्बर 8 टक्क लाएर दिन सक्नुहुन्छ बवाल भ्यू देखिएको छ र मैले यहाँ कपडाहरू पनि धोइसकेँ अनि यता चाहिँ धुँदैछु हेर्नु त ज्याकेटको हालत त काठमाडौँको धुलोले धेरै यस्तो सेतो ज्याकेट त्यही हो काठमाडौँ आउँदा चाहिँ सकेसम्म गाइज कपडै नलाउनु लाउनु लाउनु तर बाहिरबाट चाहिँ प्लास्टिकहरू अरू हुन्छ नि त पानी के अरे पानी पर्दा के बर्खामा त्यो ओढिन्छ नि हो त्यस्तो लाएर आउनु पर्दो रहेछ कि नत्र राम्रो कपडा लाउने भन्दा सकिँदो रहेछ र त्यही हो भोलि चाहिँ म के गर्छु भन्दाखेरि मलाई पनि थाहा नि के गर्छु होइन भोलिको भिडियो चाहिँ अब भोलि चाहिँ हेर्नु होला सायद मैले चाउरी दाइलाई पनि भेट्न सक्छु अनि त्यसपछि अब हेरौँ के हुन्छ होइन मेरो ब्लग त ऱ्यान्डमै हुन्छ हजुरलाई थाहा छ यताबाट गोरु आउँदो रहेछ क्या अनि त्यही हो गाइस सपोर्ट गर्नु होला माया देखाइदिनु होला हजुरहरूकै लागि यत्रो गरेको चाहिँ उहाँबाट यहाँ यताउति हुन्छ नि जस रमाइलो पनि हुन्छ त्यही हो मिहिनेत गर्दैछु मिहिनेतमा गर्छु साथ हजुरहरू दिनुहोला अनि त्यही हो यहाँबाट पाल्पासम्म जाँदा चाहिँ 30K चाहिँ कटु छैन सपोर्ट गर्नु होला सेयर गरिदिनु होला भिडियोहरू चाहिँ सक्दो अनि त्यसपछि यो सिक्री चाहिँ मैले मेरो साथीलाई दिन्छु एउटा त्यसलाई मैले त्यही भन्थेँ क्या किनकि त्यसको हातमा चाहिँ एउटा औँठी छैन अनि त्यसपछि घाँटीमा फेरि छैन क्या अनि मलाई पनि कस्तो कस्तो लागेको हुन्छ नि अनि मैले यत्तिकै मजाकमा भन्दै थिएँ त्यो त घाँटीमै छैन है भन्दै थिएँ अनि त्यसो दिएँ नि त भन अनि त्यसपछि म ल काठमाडौँबाट आउँदा चाहिँ 30K मेरो फ्यामिली कट्यो भने चाहिँ तँलाई मैले यो दिन्छु भनेको त्यही हो भ्यू चाहिँ बवाल भएको छ अब चाहिँ सनसेट हुन लागेको छ र यति भन्दै आजको लागि यति नै भिडियो राम्रो लागेको छ सब्सक्राइब गरिदिनु होला बाई बाई टेक केयर जय बसन्ती